गुड मर्निङ एभ्रिवान। अहिले चाहिँ बिहानको 7 बजिसकेको छ। हामी चाहिँ भर्खर उठेर अब तातो पानी खायौँ। अब हामी चाहिँ तातो पानी खाएपछि हामी फेरि अब कालो चिया पकाएर खानेछौँ। दुध छैन के अन्त अब दुध बजारबाट दुध ल्याउनु हुन्थ्यो, ल्याइएन। अब गाउँघरमा खासै भैँसी पनि छैन यो गाउँमा चाहिँ। तर दुध हालेको चिया भन्दा चाहिँ ब्ल्याक टी नै हेल्थलाई राम्रो हुन्छ भन्ने सोचले ब्ल्याक टी नै खानेको छौँ। अनि त्यही हो। ल अब हामी चाहिँ ब्ल्याक टी बनाउनुतर्फ जानेछौँ। ब्ल्याक टी चाहिँ हाम्रो भाइले बनाउन लागेको छ, त्यहाँ हेर्न सक्नुहुन्छ। चिया पकाउनुभन्दा अगाडि अब आगो फुक्नु पऱ्यो। आगो फुक्न निकै कठिनाइ हुन्छ अब दाउरामा बाल्ने हुनाले। एकछिन चिया पाकिन्जेलसम्म चाहिँ हामी अर्कै काम गर्नेछौँ। चिया पाक्ने टाइममा चाहिँ हामी अब यो बाख्राको खोरहरू सफा गर्नेछौँ। अनि अब भाइले चाहिँ अब सब्जी पनि काट्न लागिसक्यो। अब सब्जी काट्ने भनेर के ल्याएछ हेरौँ है त। टमाटर र प्याज। आज के खाने त तरकारी? मासु? के को मासु छ? सधैँ मासु खाने हो? ल गाइस, म चाहिँ बाख्राको खोर सफा गर्नतिर लागेँ है त। चियाको लागि पानी चियापछि चिनी पनि हालिसक्यो। दाउरामा चट्ट पकाइन्छ। दाउरामा पकाएको चाहिँ फ्लेभरै बेग्लै आउँछ क्या। विष्णु साथीहरू मुनिले बिस्कुट चिया खाइन्छ। अब अहिले गाडी झरेछ मजाले। के रे दिनभरि मेरो भाइको चाहिँ बिजनेस कल हुँदैछ। पहाडतिरको
बाख्रालाई घाँसपात पनि हालियो, बाख्राको खोर पनि सफा गरियो। अनि यो बाख्राको अनि कुनै बाख्राहरू यहाँ छ र कुनै बाख्राहरू यता छ, हेर्न सक्नुहुन्छ। किन हामीले यसरी यो दुई ठाउँमा यसरी बाँधेको भन्दाखेरि अब यहाँ चाहिँ ठुलो माउहरू बोकाहरू सँगै राखेर बाँधिएको छ र यहाँ चाहिँ सानो पाठाहरू, यो सबै पाठा हो, बच्चाहरू सबै 2-3 महिनाको बच्चाहरू हो। यिनीहरूलाई चाहिँ बेग्लै ठुलोसँग नराखिकन यिनीहरूलाई चाहिँ भिन्दै छुट्टै राखेको छ। यो किन राखेको छ भन्दाखेरि चाहिँ अब ठुलोसँग सँगै बाँधियो भने त तिनीहरूले अब घाँस खान दिँदैन कि यिनीहरूलाई, हिर्काएको र लहर्छ। अनि त्यो यिनीहरूलाई चाहिँ भिन्दै बाँध्नुपर्ने हुन्छ। यसरी घाँस पनि झुन्डायो, यो बन्नु पाउने स्याउलाहरू हो। अनि यसरी छुट्टै बाँधिदिएपछि यिनीहरूले मजाले खान्छ आफू नडराइकन। अन्त त्यहाँ खोरभित्र बाँधिदियो भने त ठुलो माउहरूले ठुलो बोकाहरूले सिङले हानेर लहटेर यिनीहरूले खानै पाउँदैन, भोकै हुन्छ बिचरा। हामी चाहिँ कुकिङतर्फ जाने छ है त। अनि अझै पनि केटो फोनमै बिजी छ, केटीसँग भए त हुन्थ्यो, केटासँग बोलिरहेको छ अझै। तरकारीमा चाहिँ के छ हेरौँ है त। भैँसीको सुकुटी, पिनालु, चना। सुकुटी पिनालु बेसार पनि हाल्ने काम भयो। बेसार हालिसकेपछि चाहिँ राम्रोसँग चलाउने गरिन्छ। पाक्छ त यो पिनालु, कुकरमा बनाएको भए त फास्ट हुन्थ्यो। काटेर हालिन्छ। एउटा मात्रै हाल्ने हो। मसला पनि हाल्दाखेरि यस्तो पुरा ग्रेभी टाइपको देख्ने रहेछ है। अब यसमा हामीले अब बिस्तारै पानी एड गरेर झोल बनाउँछौँ। नुन पनि हालियो। यो पिनालुको आकार त ठ्याक्कै पनिर जस्तो देखेछ। अनि नुन हालेपछि पनि फेरि चलाइन्छ है। लास्ट दामी। र अब अन्तिममा चाहिँ हामीले यसलाई तरकारीमा चाहिँ पानी एड गरिन्छ। अब यो पानी एड गरेपछि यो भनेको चाहिँ फाइनल स्टेज हो। यसलाई चाहिँ हामीले अब पानी अलिक हल्का कम नहुने जेलसम्म यसलाई यसरी उम्लिने गरेपछि हल्का यो पानी अलिकति कम नहुने जेलसम्म चाहिँ यसलाई हामीले बोइल गरिराख्छौँ, कुक गरिराख्छौँ। र पानी अलिक हल्का कम भएपछि हामी चाहिँ यसलाई चाहिँ खानाको लागि रेडी हुन्छ, पाक्यो भन्ने बुझिन्छ। हो कि होइन? लास्ट हामी अब यति गरेपछि पानी हल्का अब घट्नेको मात्र वेट गर्छौँ।
सुकुटी पिनालु पाक्दैन भनेको त पाकेछ है सेकेन्ड राउन्ड भैँसीको सुकुटी गाइस पाकेर दामी हुन्छ एकदम कमाल हो सफ्ट हो कच्चा हुन्छ कि यो स्ट्यान्ड त भाँच्चै राख्छ हाम्रो भिडियो चाहिँ यहाँसम्म मात्रै हुनेछ है हाम्रो यो गाउँले स्टाइलको मुकबाङ भिडियो सुकुटीको तरकारी पिनालुको भिडियो यहीँसम्म हुन्छ र हामी तपाईँहरूलाई फेरि अर्को नेक्स्ट भिडियोमा भेट्नेछौँ र भिडियोबाट छुट्नुभन्दा अगाडि चाहिँ प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने अनि यस भिडियोलाई चाहिँ सेयर पनि गरिदिनु होला र कमेन्ट पनि गरिदिनु होला है त ओके टिल देन बाई बाई